अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्रीज्यू एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यू, मुख्य सचिवज्यू, डाइरेक्टरज्यू र कार्यक्रम स्थलमा उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक मित्रहरू र यो काम प्रारम्भ भएदेखि आज निर्माण सम्पन्न भएर उद्घाटनको स्थितिसम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित साथीहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण यस काममा जुटेका दिदीबहिनी तथा दाजुभाइहरू र यसबाट लाभान्वित हुने सबै दिदीबहिनी तथा दाजुभाइहरू, आज दुप्चेश्वर गाउँपालिकामा रहेको समुद्रटार सब स्टेसनदेखि किस्पाङ गाउँपालिकामा रहेको त्रिशुली 3B हब स्टेसनसम्म जाने 84वटा टावरहरू हुँदै जाने 26 किलोमिटर लामो 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन भएको छ। म यस सन्दर्भमा अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र यस कामको सम्पन्नताले, यो काम सम्पन्न हुनाले नेपालको विकासको प्रयास, नेपालको भौतिक पूर्वाधार निर्माणको गतिलाई अगाडि बढाउने सन्दर्भमा र थप उपलब्धि प्राप्त गर्ने सम्बन्धमा हामी एक कदम फेरि अगाडि बढेका छौँ। यस अवसरमा म सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय र यसमा क्रियाशील सबैलाई र स्थानीय जनप्रतिनिधिहरूलाई, स्थानीय जनतालाई, राष्ट्रसेवक मित्रहरू, सुरक्षाकर्मीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, जसले यहाँसम्म ल्याइ पुर्याउन आफ्नो अथक प्रयास र विभिन्न ढङ्गले योगदान गर्नुभएको छ। आफ्नो प्राविधिक ज्ञान, आफ्नो सिप र आफ्नो सम्पूर्ण क्षमता यसमा खर्च गरेर यस कामलाई अगाडि बढाउनु भएको छ। म 34 वर्ष अघि 34 वर्ष अगाडि नै हो, 44 सालमा गोसाइँकुण्ड धुन्चेको बाटो गएर माथिल्लो बाटो आर्मीको बाटो भन्दा रहेछन्, त्यो बेरको बाटो, त्यो हुँदै तलबाट तादी किनारबाट पनि बाटो थियो क्या र, तर म माथिबाट फर्केँ। अलिक एडभेन्चर गर्ने हुँदा अलिक अप्ठ्यारै बाटो रहेछ। जे होस्, तादीको किनार हुँदै म आएको थिएँ र मलाई जहिले पनि खोलाहरू बगिरहेका छन् तर तिनको पर्याप्त सदुपयोग हुन सकेको छैन भन्ने देख्दा यिनको सदुपयोग गर्न पाए हुन्थ्यो भन्ने भाव आइरहन्थ्यो र त्यस भाव अन्तर्गत अहिले त्यही तादी खोला जो मैले 44 सालमा त्यसको किनारबाट हिँडेको थिएँ, माथि मुहानदेखि नै सूर्यकुण्डको पश्चिम किनारबाट, त्यहाँदेखि नै जे मैले देखेको थिएँ त्यस ठाउँमा आज 100 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुँदैछ र 60 मेगावाट विद्युतका आयोजनाहरू निरन्तर
निर्माणाधीन छन् र अगाडि बढिरहेका छन् र त्यहाँबाट उत्पादित विद्युतलाई मुख्य सर्किटसम्म त्रिशुली 3B को सर्किटसम्म त्यो हब सब स्टेसनसम्म पुर्याउने यो प्रसारण लाइनको निर्माणले विद्युत उत्पादन, विद्युत ढुवानी, विद्युतको उपयोग र त्यसको प्रतिफल अब विभिन्न ढङ्गले जनताले लिन सक्ने, राष्ट्रले लिन सक्ने र विकासको क्षेत्रमा यो एउटा थप फड्का, थप पाइलो भएको हुनाले मैले अघि नै भने मलाई ज्यादै खुसी लागेको छ र म स्थानीय तहका दाजुभाइ दिदीबहिनीहरू लगायत सबैमा बधाई भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। हामी राष्ट्र निर्माणको एउटा दृष्टिकोण, एउटा सङ्कल्प र एउटा अभियान लिएर अगाडि बढिरहेका छौँ। हाम्रो देश जलस्रोतका हिसाबले विश्वका धनी देशहरूभित्र पर्दछ। वार्षिक रूपमा 225 अर्ब घनमिटर पानी हाम्रो देशबाट बगेर जान्छ। त्यस पानीलाई बग्नबाट त हामी रोक्न सक्दैनौँ, तर हामीले त्यसबाट लिने फाइदा लिइसकेपछि बगेर जाओस्। हामीले हाम्रा खेतहरू, हाम्रा बारीहरू सिँचाइ, तिनीहरूमा सिँचाइ पुर्याइसकेपछि र हामीले हाम्रो खानेपानी सरसफाइका आवश्यकताहरू पुरा गरिसकेपछि, हामीले हाम्रा उद्योग धन्दाहरूमा त्यसको प्रयोग गरिसकेपछि, हामीले ऊर्जा उत्पादन गरिसकेपछि, हामीलाई चाहिने पोखरी ताल तलैयाको आवश्यकता पुरा गरिसकेपछि, हामीले प्रयोग गर्ने रिचार्ज सिस्टमका लागि प्रयोग गरिसकेपछि, यस्ता अनेक प्रयोगहरूमा हामीले त्यसको सदुपयोग गरिसकेपछि मात्रै त्यो बगेर जान पाओस् जो हामीलाई आवश्यक छैन। हामीले विज्ञान प्रविधिको प्रयोग गरेर, आधुनिक विज्ञान प्रविधिको प्रयोग गरेर हाम्रा सबै प्रकारका आवश्यकताहरू पुरा गर्न पुग्ने गरी, पानीको अभाव नहुने गरी हामीसँग जलस्रोत छ। त्यसकारण जलस्रोतको मामलामा हामी हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो राष्ट्रिय विकासको आवश्यकता, हाम्रा पूर्वाधार विकासको आवश्यकता आदि कुराहरू पुरा नभइकन कुनै हिसाबले पनि पानी खेर जान दिने, हाम्रो आवश्यकता पुरा नहुने, हाम्रो विभिन्न कुराको कमीको कारणले, क्षमताको कमी होला, अरू कारण होला, अथवा प्रविधिको कमी होला, त्यस्ता कारणहरूले हामीले उपयोग गर्न नपाइकन खोलै खोला पानी बगेर जाने, तर केही पनि त्यसको उपादेयता नहुने जस्तो खालको स्थिति नहोस्। हाम्रा वन्यजन्तु, हाम्रा चराचुरुङ्गी, हाम्रा बोट बिरुवा, हाम्रो जलचरहरू सबैका लागि पानी पर्याप्त छ हामीसँग, त्यसको सही ढङ्गले सदुपयोग हुन सकोस् भविष्यसम्मका लागि। हामी खाने पानीको हामीसँग प्राय हिमाली पानी छ। हामीसँग हिमालबाट जडीबुटीका फुलहरू, जराहरू, पातहरू हुँदै अथवा जमिन मुनि विभिन्न खनिजहरूलाई धुँदै पखाल्दै आएको खनिजयुक्त र औषधीय गुणयुक्त पानी हामीसँग छ, जो खनिजयुक्त पनि छ। त्यसै कारण त्यसलाई मिनरल वाटर भनिन्छ। मिनरल्स वास्तवमा नेचुरल मिनरल्स प्राप्त हुने, चट्टानहरूबाट मिनरलहरूबाट जब पानी तिनलाई छुँदै, तिनसँग ठक्कर खाँदै, तिनलाई घोट्दै, तिनलाई पगाल्दै
तिनलाई पनि आफूसँग तिनको रस लिएर बग्छ, तब मिनरल हुन्छ। औषधीय ती मिनरलहरूको कारणले र जडीबुटीका खास गरी पात जरा आदिका कारणले, त्यस कारणले औषधीय गुणयुक्त हुन्छ। यस्तो पानी हामी प्रशोधन गरेर विदेशमा निर्यात पनि गर्न सक्छौँ। यी सबै भविष्यसम्मका सम्भावना हेरेर मात्रै हामी कसैसँग पनि जलस्रोतको सम्बन्धमा सम्झौता सहमति गर्दा देशलाई दूर भविष्यसम्म पनि कुनै हिसाबले घाटा नपर्ने गरी अथवा यहाँनेरि चुकिएछ है, यहाँनेरि हाम्रो दृष्टि पुगेन छ भन्ने स्थिति नरहने गरी मात्रै गर्छौँ, ताकि हाम्रा राष्ट्रिय हितहरू आजका लागि र भोलिसम्मका लागि पनि सुरक्षित रहन सकुन्। हाम्रो सम्पदामाथि हाम्रो न्यायोचित हक आजका लागि र भोलिका लागि पनि सुरक्षित रहन सकोस्। हामीले हाम्रो देशको लागि र मानव जातिको लागि पनि हाम्रा स्रोतहरूको समुचित ढङ्गले सेवामा समर्पित गर्न सकौँ, त्यो समुचित ढङ्गले मात्रै गर्न सक्नुपर्छ। त्यसरी हामी गर्न सकौँ। ऊर्जा सम्बन्धमा, जलस्रोत सम्बन्धमा हामीले त्यस प्रकारको दृष्टिकोण लिनुपर्छ। हामी हाम्रो ऊर्जा उत्पादनको क्षमता बढाइरहेका छौँ र उत्पादन पनि हालका वर्षहरूमा तीव्र गतिले अगाडि बढिरहेको छ। यद्यपि हामीले 110 वर्ष अगाडि 110 वर्ष अगाडि ऊर्जा उत्पादन सुरु गर्यौं र सायद दक्षिण एसियामा ऊर्जा उत्पादनको क्षेत्रमा हामी दोस्रो भयौं। फर्पिङको उत्पादन सुरु गरेपछि त्यहाँ 500 युनिट मात्रै उत्पादन भयो होला, सानै थियो होला, तर त्यसले एउटा नयाँ युगको विद्युतीय युगको प्रारम्भ गरेको थियो। तर 110 वर्षको यस अन्तरालमा विक्रम सम्वत 1968 देखि 78 सम्म आइपुग्दा यति लामो समयमा हामीले जुन विकास गर्नु पर्थ्यो त्यो नगन्य विकासको रूपमा रह्यो। पछिल्लो समय एउटा रिजर्भर आयोजना कुलेखानी, जहाँ इन्द्र सरोवर भनेर हामीले नामाकरण गर्यौं, त्यसबाट उत्पादन भएपछि अलिकति विद्युत रन अफ द रिभर मात्रैमा भर्न परेर एउटा रिजर्भर प्रोजेक्ट पनि भयो। त्यसपछि अरू विभिन्न रिजर्भर प्रोजेक्टहरूतर्फ हामी जाँदैछौँ, साना ठुला, र हामी उत्पादन पनि वृद्धि गरिरहेका छौँ र त्यसको उपभोग्य क्षमताको पनि विकास गरिरहेका छौँ। 3 वर्ष अगाडि यदि हामीले 3 वर्षको चार्टको, अहिले हामीसँग समय छैन त्यो, 3 वर्ष अगाडि हामी विद्युत उत्पादनको स्थितिमा के थियौँ, प्रति व्यक्ति खपतको स्थितिमा के थियौँ, हामी आयात र निर्यातको स्थितिमा के थियौँ भन्ने हो भने हामी लोड सेडिङ मात्रै भोगिरहेका थियौँ। र हामीले 3 वर्ष अगाडि लोड सेडिङ समाप्त पार्यौँ। र तर हामीले के बुझ्नुपर्छ भने यो लोड सेडिङ समाप्त पार्दा हामीले आफ्नै उत्पादनबाट लोड सेडिङ समाप्त पार्न सकेका छैनौँ। र यदि हामीले रिजर्भर प्रोजेक्ट बाहेक रन अफ द रिभर प्रोजेक्टबाट मात्रै यसको पूर्ति गर्न खोज्यौँ भने अझै लामो समय लाग्छ। त्यसर्थ रिजर्भर प्रोजेक्टतिर हामी गइ पनि रहेका छौँ। अब थुप्रै प्रोजेक्टहरू बनि पनि रहेका छन् र केही दिनभित्र अप्पर तामाकोशी प्रोजेक्ट सफलताका साथ हामी सम्पन्न गर्दैछौँ। र यसरी एउटा राम्रो हाम्रो उन्नति भइरहेको छ, क्षमता वृद्धि भइरहेको छ। र अब कृषिमा यसको प्रयोग, कृषिका लागि, सिँचाइको लागि मात्रै पानीको प्रयोग होइन, पानीबाट ऊर्जा उत्पादन गरेर ऊर्जाको प्रयोग पनि सिँचाइमा, उद्योगमा
ऊर्जाको प्रयोग लगायतका कुराहरू, अरू खाना पकाउने कुरामा ऊर्जाको प्रयोगदेखि लिएर अनेक विभिन्न प्रकारका कामहरूमा ऊर्जाको प्रयोगबाट हामी ऊर्जा खपतको स्थिति वृद्धि गर्न सक्छौँ। त्यसका लागि जनताको क्रय शक्तिको वृद्धि, अरू त्यसका थुप्रै पक्षहरूलाई यससँग हामीले जोडेर लानुपर्दछ, ताकि एउटा पक्षमा विकास भयो अर्को पक्षमा विकास भएन भन्ने खालको स्थिति नहोस्। सबै पक्षमा हामी विकास गरेर अगाडि जान सकौँ, जनताले रोजगारी पाउन्, त्यसका लागि हामी ध्यान दिइरहेका छौँ। कृषिको आधुनिकीकरण गरौँ, जसमा अरू कुराहरूका साथसाथै हामी ऊर्जाको पनि त्यसमा प्रयोग गर्न सक्छौँ, सिँचाइका लागि प्रयोग गर्न सक्छौँ र अरू थुप्रै कुराहरूका लागि, रोप्ने कुरादेखि लिएर बाली उठाउने कुराका लागि। र यो कुरा कति खानेपानीका लागि ऊर्जाको त्यस्तै आवश्यकता हुन्छ, यो पम्पिङ सिस्टमबाट पानी लानका लागि, यस्ता अनेक कुराहरूमा हामी उपयोग गर्दै जान सक्छौँ। र अब हामीले एउटा आयातलाई प्रतिस्थापन गर्ने, अहिले पनि हामी लोड सेडिङ र हाम्रो आवश्यकता परिपूर्ति गर्न खास गरी सुखायाममा आयातमा निर्भर गर्नु परेको छ, विद्युतमा अथवा आंशिक रूपमा निर्भर गर्नु परेको छ, वा आधा विद्युत हामीले बाहिरबाट लिनु परेको छ। त्यस स्थितिलाई अन्त्य गर्ने र अर्को कुरा, हामीले उपभोग्य क्षमताभन्दा बढी विद्युत उत्पादन गर्ने र निर्यात गर्ने, ती कामहरू पनि हामी गर्ने दिशामा सोचिरहेका छौँ। तदनुसार हामी ट्रान्समिसन लाइनहरू, बुटवल गोरखपुर ट्रान्समिसन लाइन लगायत अनेक ट्रान्समिसन लाइनहरू, देशभित्रका ट्रान्समिसन लाइनहरूको विकास, यी कामहरू हामी गरिरहेका छौँ। र पहिले अलिकति काममा तालमेल नमिलेर आयोजना तयार भइसक्दा ट्रान्समिसन लाइन छैन, ट्रान्समिसन लाइन तयार हुँदाखेरि कहाँ वितरण गर्ने भन्ने कुरा छैन, वितरण गर्ने ठाउँ छैन, वितरण गर्ने ठाउँसम्म फेरि अरू सब ट्रान्समिसन लाइनहरू त्यस्ता छैनन्, जसले गर्दाखेरि उपयुक्त ढङ्गले उत्पादन र वितरण गर्न सकियोस्, उपभोक्ताको क्षमता वृद्धि गर्ने र उपभोग्य स्थानहरूको क्षेत्रहरूको विकास गर्ने जस्ता कुराहरू हुन सकुन्, ती कुराहरूमा कमी रहेको छ। अब हामीले ती कुराहरूमा ध्यान दिएका छौँ र यी सबै कुराहरूमा एउटा सन्तुलनकारी ढङ्गले अगाडि बढ्ने काम भइरहेको छ। हामी पूर्वाधारको क्षेत्रमा खालि ऊर्जामा मात्रै होइन, ऊर्जामा त अझ पछाडि छौँ हामी। कतिपय सडक सञ्जाल लगायतका कुराहरू अथवा हवाई उडानका कुराहरू, हवाई मैदानका कुराहरू, हवाई मैदानको नयाँ हवाई मैदानहरू निर्माण गर्नेदेखि लिएर पुराना हवाई मैदानहरूको स्तरोन्नति गर्ने, राति उड्न नसक्नेहरू त्यस्ता ठाउँहरूलाई राति उड्ने अवस्थामा पुर्याउनेदेखि लिएर यस्ता कामहरू अनेक हामी अगाडि बढाइरहेका छौँ। त्यस्तै विज्ञान प्रविधिको क्षेत्रमा, कृषिको क्षेत्रमा, डिजिटल नेपालको रणनीतिलाई सफल बनाउने सन्दर्भमा यी विभिन्न क्षेत्रमा हामी त्यसै गरी काम गरिरहेका छौँ। त्यसै गरेर यो भौतिक पूर्वाधार विकासको क्षेत्रमा मात्रै होइन, सामाजिक पूर्वाधार विकासको क्षेत्रमा, मानवीय संसाधन विकासको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र सामाजिक जीवनका अन्य विविध क्षेत्रहरूमा पनि हामी त्यस्तै द्रुत ढङ्गले विकास गर्दै अगाडि बढिरहेका छौँ। र नेपाली जनतामा विकास गर्न सकिन्छ, विकास भनेको सकिने रहेछ र हामीले गर्यो भने विकास हुने रहेछ भन्ने कुराको विश्वास त्यो पनि बनेको छ, बढेको छ। र विकासका कामहरूमा रुचि अब विदेश जाने मात्रै होइन, आफ्नै ठाउँमा विकास गर्न पर्दछ र गर्न सकिन्छ भन्ने विश्वास पनि आम जनतामा बढ्दै गएको छ। यो राम्रो लक्षण हो। विदेश जानेहरूको सङ्ख्या महामारी कोभिडको कारणले मात्रै होइन, त्योभन्दा अगाडिदेखि पनि अलि घट्दै गएको थियो र स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने, स्वरोजगारीका परिस्थितिहरू सिर्जना गर्ने जस्ता कुराहरू पनि भइरहेका थिए। र हामीले चौतर्फी विकासको अभियान नै अगाडि बढाएका छौँ। यो अभियानलाई हामी तीव्रताका साथ सफलतापूर्वक अगाडि बढाउनेछौँ। यसै प्रसङ्गमा आज यो ट्रान्समिसन लाइनको हामीले उद्घाटन गरेका छौँ, जो अघि नै मैले भने अत्यन्तै खुसीको कुरो हो र हाम्रो बहुआयामिक विकासको सन्दर्भमा यो महत्त्वपूर्ण
एउटा एक नयाँ खुड्किलो हो, नयाँ श्रेणी हो, नयाँ उचाइ हो। यति बेला हामी कोभिडबाट आक्रान्त छौँ र कोभिडको अब तुरुन्तै सायद भोलितिर या पर्सितिर या 1-2 दिनभित्र थप कोभिड आइपुग्छ, भ्याक्सिन आइपुग्छ र कोभिड हामी नियन्त्रण गर्नेछौँ यो भ्याक्सिनको सहारा लिएर। अब हामी भ्याक्सिनसँग लड्ने मात्रै होइन, भ्याक्सिनलाई रोक्ने काममा बढी केन्द्रित भइरहेका छौँ। पहिले हामीसँग रोक्ने उपाय भनेको मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, हात धुने लगायतका सरसफाइमा ध्यान दिने जस्ता कुराहरू मात्रै थिए भने अब कोभिडलाई हामी भ्याक्सिनद्वारा पहिले नै सर्न नपाउने, नसक्ने स्थितिमा पुर्याउने ती कामहरूमा अगाडि बढेका छौँ। यसमा बेसमा हामीलाई कोभिड भ्याक्सिन प्राप्त गर्न अलिक कठिनाइ भएको थियो, तर अब त्यो कठिनाइ हामीले विभिन्न मित्र राष्ट्रहरूसँग कुराकानी गरेर, संवाद गरेर त्यसलाई समाधान गरेका छौँ। अब भ्याक्सिन लगातार आउँछ, हामी लगाउँदै जानेछौँ र विभिन्न जिल्लाहरूमा अब भ्याक्सिनको क्याम्पेन नै चल्नेछ। म यतापट्टि दाजुभाइ दिदीबहिनीहरूसँग खुसी व्यक्त गर्न चाहन्छु, खुसी साट्न चाहन्छु कि अब हामी भ्याक्सिन पाइएन र यस्तो भयो भन्ने स्थितिबाट अगाडि बढ्नेछौँ, त्यस स्थितिलाई पार गरेर अगाडि बढ्नेछौँ। तर एउटा कुरा के बुझ्नुपर्छ भने हामीले 1 दिन, 2 दिन, 7 दिन, 15 दिनभित्र भ्याक्सिन लगाइसक्दैनौँ, किनभने हाम्रो भ्याक्सिन लगाउने क्षमता पनि सीमित छ। त्यसकारण हामीले ग्रुपहरू तोकेर, समूहहरू तोकेर कहाँनिर पहिले बढी भल्नरेबल कहाँ छ त्यतापट्टिबाट सुरु गर्दै अगाडि बढ्नेछौँ र सम्पूर्ण जनसङ्ख्यालाई भ्याक्सिन सकेसम्म छोटो अवधिमा उपलब्ध गराउनेछौँ। भ्याक्सिनबाट जुन कोभिडबाट जुन क्षति भएको छ, कोभिड-19को क्षतिबाट जुन जनधनको क्षति भएको छ, यसमा म अत्यन्तै गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सरकारले गम्भीर प्रयासहरू गरेको छ। त्यसै कारण हाम्रो देशको क्षति निकै धेरै देशहरूको तुलनामा कम छ। थुप्रै पक्षमा हाम्रो समयमा ध्यान दिने कुराले हामी अलिकति अनुकूल स्थितिमा रहेका छौँ। अब भ्याक्सिनको क्रम अगाडि बढिसकेपछि हामी थप सुरक्षित स्थितिमा हुनेछौँ। यो कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यति बेला वर्षा भइरहेको छ, मनसुनको मध्यभाग छ र अति वर्षा भइरहेको छ। कहीँ कहीँ अति वर्षाका कारणले ठुलो क्षति हामीले भोग्न परेको छ, मनाङ जस्ता ठाउँमा, त्यस्तै गरेर मेलम्ची जस्ता ठाउँहरूमा र अरू विभिन्न ठाउँहरूमा, चितवनमै हामीले भोग्न परेको छ, म्याग्दीमै भोग्न परेको छ र विभिन्न ठाउँहरूमा यसरी भोग्न परेको छ। यो प्राकृतिक विपत्ति जसलाई हामीले छिटै नै, सकेसम्म छिटो पहिले हुनै नदिनका निम्ति अब हुनै नदिन रोक्न सकिँदैन, किनभने त्यो थाहा नै हुँदैन कहाँ बढी पानी परिदिन्छ कति बेला। त त्यस्तो भएमा पनि हामी जनतालाई उद्धार गर्ने, राहत पुर्याउने र पुनर्स्थापना गर्ने जस्ता कुराहरूमा ध्यान दिइरहेका छौँ। त्यतापट्टि हाम्रो ध्यान केन्द्रित भएको छ र म यो बाढी पहिरोको विपत्तिबाट पीडामा परेका सबै दाजुभाइ दिदीबहिनीहरूप्रति सहानुभूति राख्न चाहन्छु। जसको जीवन गएको छ उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसको उपचार, घाइतेहरूको उपचार सरकारले गराउनेछ, म यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र पुनर्स्थापना पुनर्निर्माणका लागि हामीले रकम पठाइसकेका छौँ होइन, हामीले रकम पनि जिल्लामा पठाइसकेका छौँ आवश्यक परेका ठाउँमा। त्यसकारण यसमा पनि कमी नरहने कुरा म निवेदन गर्न चाहन्छु। र आज जुन यो उद्घाटनको काम हामीले सम्पन्न गरेका छौँ, यसका निम्ति म सबैमा हार्दिक बधाई भन्न चाहन्छु यस सफलताका लागि। यसमा मेहनत गरेर सफल पार्नुहुने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सबै महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।